परिकल्पना गरेको नै समृद्ध नेपाल सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हामीले मिशन 84 भनेका छौँ। त्यो मिशन 84 जनताको मिशन 84 हो। नेकपा एमालेले भनेको नेकपा एमालेले प्रतित्व गरेको तर मिशन 84 नेपालको मिशन 84 हो, नेपालीको मिशन 84 हो। जहाँसुकै बस्ने जुनसुकै पेसा व्यवसाय अपनाउने सबै जुनसुकै जाति का जनता वा भाषा बोल्ने जनता जुनसुकै धर्म का जनता सबैको मिशन 84 किनभने यस देशमा एउटा राष्ट्रिय शक्ति मजबुत भएन भने यस देशमा सुशासन र विकासको पक्षधर शक्ति विकास भएन भने यस देशमा हामीले शान्ति सुव्यवस्था कायम गर्न र एकताबद्ध भएर राष्ट्र निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ भने देश बर्बाद हुँदैछ। यो नै देश ओह्रालो लागिरहेको छ। नेकपा एमालेको सरकार बलजफ्ती देशी विदेशी षड्यन्त्रबाट 2.5 वर्ष अगाडि हटाएपछि त्यस यता देशको अवस्था अत्यन्त नाजुक हुँदै गएको छ, तपाईँ हामीले देखेका छौँ। तसर्थ यो नाजुक अवस्थालाई रोकेर नेपाली कङ्ग्रेसकै नेताहरू पनि भन्न थाल्नु भएको छ मिसन 84 पर्खिन सकिँदैन अथवा 84 सालको चुनाव पर्खिन सकिँदैन भनेर। किनभने नेपाली कङ्ग्रेसकै नेताहरू पनि यो सरकारसँग आजित भइसक्नु भएको छ, राजनीति बिग्रिएको देखेर, अर्थतन्त्र बिग्रिएको देखेर, जनताले दुःख पाएको देखेर सबैमा एउटा चिन्ता छाउने स्थिति बनेको छ। त्यसर्थ हामीले अब समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि अन्तत गत्वा पनि मिसन 84 यसलाई सफल पार्नै पर्छ। यसरी यो गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको मागहरू दुई चाला त्यसमा ध्यान दिनकै लागि हामी यहाँ आइपुगेका छौँ।